विष्णु माझी बीमा कुमारी दुरा बीमा कुमारी दुरा गीत संगीत जस्ता बौद्धिक संपत्ति को कृतिस्व अर्थात रोयल्टी नतेरी इनको सार्वजनिक प्रयोग गर्नु दण्डनीय अपराध हो स्रष्टाले रोयल्टी नपाए संस्कृति मासिन्छ रोयल्टी तिर्नु भनेको आफूलाई सभ्य र राज्यलाई समृद्ध बनाउनु हो गीत संगीतको सार्वजनिक प्रयोग गर्नु पूर्व रोयल्टी तिर्ने गरौं कानूनी झन्झटमा नफसौं स्रष्टा र सृजनालाई सम्मान गरौं संगीत रोयल्टी संकलन समाज नेपाल सम्पर्क 01477506 तपाईं आफूलाई कसरी बयान गर्नुहुन्छ कस्तो व्यक्तिको रूपमा चिनिन चाहनुहुन्छ चिनाउन चाहनुहुन्छ म आफूले आफैलाई चाहिँ कस्तो रूपमा लिन्छु भन्न खोज्नु भएको हजुर म चाहिँ कस्तो लाग्छ भने मुखमा जे जस्तो भए पनि बाहिर हावभाव जस्तो भए पनि मनमा हरि भएको मान्छे हो ओके मनमा देवता भएको मान्छे हो पापसँग डराउने मान्छे ओके उमेर उमेर त मेरो 30+ 30+ यो गजब छ अहिले ठ्याक्कै भन्नु परेन 30+ 20+ 25+ भनेपछि अब प्लस भनेपछि त्योभन्दा अलिक प्लस नभएसम्म 30+ ग्रेट पढाइ पढाइ त अब एक्ज्याक्टली चाहिँ राम्रो पढाइ एकदमै सर्टिफिकेटको हिसाबले राम्रो पढाइ छैन तर केही विषयमा चाहिँ डिग्री नै गरेको छु र के भन्छ त्यसलाई सर्टिफिकेटकै हिसाबमा त मसँग त प्लस टू प्लस टूसम्मको छ होइन त्यो पनि धेरै राम्रो हो नि तर केही विषयमा डिग्री गर्नुभएको छ अनुभवको कुराहरूमा होइन गीत सङ्गीत दोहोरी होइन सबै कुराहरू ठिक छ यहाँको उचाइ उचाइ मेरो बलै तन्केर नाप्दा 5 यो पनि गजब तौल तौल त मेरो 50-52 भित्रै रहन्छ प्राय ओके निकनेम घरमा चाहिँ अब प्रीति भनिसकेपछि प्रीति नै निक हो त्यहाँभन्दा हुनुपर्छ जस्तो लाग्दैन तर के भन्छ अरे घरमा चाहिँ नानी ओके परिवार सदस्य सङ्ख्या ला गर्नुपर्छ मेरो त कति त क्यालकुलेटर हान्नुपर्छ धेरै छौँ हामी त माइतीतिरको गर्ने भन्ने त बेहोसै हुने जस्तो छ ठुलो परिवार हामी त तपाईँको यसरी बुझ्नुहोस् कि दसैँ तिहारमा सबै परिवारसँगै भेट भएर माइतीतिर कुरा गर्दैछु भेट भएर फोटो खिच्यो भने एउटा फ्रेममा हटाउन गाह्रो हुन्छ ओके हिडन ट्यालेन्ट खाना मिठो बनाउँछु त्यस पछाडि अरू त के छ र त्यस्तो नेटवर्थ खासै अब त्यो त अब के भन्नु यहाँ त्यो ट्याक्सको कुरा पुग्दो मलाई पुगेको छ त्यही हो जे होस् काठमाडौँमा घर गाडी सब गीत सङ्गीतमै लागेर सबै कुराहरू जोड्यो नि त होइन एउटा राम्रो खालको लाइफ जति छ मलाई पुग्दो छ हिजो नभन्दा नि पुगेको थिएँ फेरि सेलिब्रिटी क्रस कोही हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्थ्यो भनौँ होइन बच्चा बेलादेखि नै मलाई धीरेन साक्य एकदम मनपर्ने धीरेन साक्य हजुर ओके फेभरेट एक्टर धीरेन साक्य आइसक्यो त फेरि हजुर क्रस पनि उहाँ एकदमै एकदमै है कुन फिल्म हेर्नुभएको छ उहाँको उहाँको फिल्म ठ्याक्कै यही नभने पनि मलाई त उहाँको त्यो के भन्छ पर्सनालिटीले उहाँको त्यो उहाँले त पछिल्लो समय त अझै धेरै लोकगीतहरू पनि खेल्नु भएको छ होइन अनि त्योहरूमा पनि देख्दै के त्यो मान्छे नै देख्दा ल दाइ तपाईँलाई यति धेरै तारिफ छ मेरो पडकास्टमा पनि बोलाएको बोलाएकै छु दुई तिनचोटि चाहिँ दाइले आउँछु भनेर आउनु भएको छैन आउनु होला है दाइ यस्तो राम्रो मान्छेले तपाईँलाई भन्नुभएको छ सो फेभरेट सिङ्गर त अब धेरै हुनुहुन्छ अब के विधामा भन्ने विधा परकला विधा लोकगीततिर चाहिँ मेरो लोकगीततिर लोकगीत चाहिँ पूर्णकला विषय एकदम मनपर्छ मलाई पूर्णकला विषय ओके तपाईँको फेभरेट फिजिकल पार्ट मेरो आफ्नो आफैलाई सबै मनपर्छ म त मलाई आफै म आफ्नै फ्यान हो आफैलाई सबै कुरा मेरो स्किन टोन मलाई मनपर्छ ओके स्किन टोन हजुर अब डिस्क्राइब इन वान वर्ड अथवा वान सेन्टेन्स मनी पैसा के हो तपाईँको लागि इम्पोर्टेन्ट अलिक बयान गर्नुहोस् न केही पैसा बिना खान पाइँदैन पैसा बिना लाउन पाइँदैन पैसा बिना त तपाईँको रेस्पेक्ट पनि पैसामा रहेछ होइन भोलि नेम फेम चाहियो भने पनि पैसा इन्भेस्टै चाहिँदो रहेछ होइन
माया माया भनेर पनि नहुँदो रहेछ. आमाले बच्चालाई माया माया र पैसामा तुलना गर्नु हुँदैन भने बच्चा बिरामी भयो भने के गर्नु, पैसा चाहिँदो रहेछ होइन. त्यो त पैसा त हरेक पाइला पाइलामा चाहिँदो रहेछ, इम्पोर्टेन्ट एकदमै. अब ओके, अब चाहिँ चुज वान भन्ने छ, दुईजनामा एकजना चुज गर्नुपर्ने हुन्छ, एउटा लजिक दिएर चुज गर्नुभयो हुन्छ. छिटो छिटो, शान्तिश्री परियार कि ज्योति मगर? ज्योति मेरो एकदम बेस्ट फ्रेन्ड हो. ज्योति ज्योति हजुर. ओके, प्रकाश सपुत कि रामजी खाँड? प्रकाश सपुत. प्रकाश सपुत. बद्रीपङ्गिनी पशुपति शर्मा? बद्रीपङ्गिनी. समीक्षा अधिकारी अस्मिता अधिकारी? समीक्षा अधिकारी. चिज गुरुङ कुलेन्द्र विश्वकर्मा? कुलेन्द्र विश्वकर्मा. विष्णुमाझी बिमा कुमारी दुरा? बिमा कुमारी दुरा. बडो गजब, कुनै म सिधै त्यो म पछाडि जे भन्न सक्छु म अगाडि पनि भन्छु भने त्यही हो सिधै. ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच. साह्रै खुसी लाग्यो आइदिनु भयो, यति गजबको कुरा भएको छ, धेरैले मन पराउनुहुन्छ. यसो छ, बोल्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ म आफैले फिल गरेको चाहिँ टाक्का टाक्का विषयवस्तु उठिसके पछाडि टुङ्गोमा पुगेको छैन कतिपय कुरा, त्यो यस्तो हुन्छ क्या, उस्तै के अरे बोलाके बोलाके पऱ्यो भने त्यस्तो जान्छ क्या. म धेरै बोलाकै छु, सो मैले पनि तपाईँलाई आज धेरै कुराहरूमा डिस्ट्र्याक्ट गरेँ जस्तो लाग्छ बिचमा बोल्दै गर्दा. सो थ्याङ्क यू, पहिलो कुरा त तपाईँसँग दोस्रोचोटि कि तेस्रोचोटि भेट्ने अवसर जुट्यो, फेरि पनि भेट्ने आउने अवसर मिलोस्, नयाँ नयाँ कामहरूसँगै तपाईँहरूसँग फेरि यसरी प्रेजेन्ट हुने. मैले लामो समय ग्याप पछाडि बल्ल मिडिया फेस गरेको, अहिले चाहिँ निकै लामो बिजी टुलेको टुले थियो, कतिपय ठाउँमा जान भ्याकै थिएन पहिले, अनि लामो समयपछि पनि यति राम्रो ठाउँमा तपाईँको म हेरिरहन्छु. फेरि तपाईँको चाहिँ अहिलेसम्म मलाई लाग्छ यो पोडकास्टबाट आउने जुनियर आर्टिस्ट र के अलिकति लो रेन्जको आर्टिस्ट मै हो कि जस्तो लाग्छ, कस्तो राम्रो राम्रो आर्टिस्टहरू ल्याएर बोल्नुहुन्छ, अनि यति मनमा बुझ्नै पर्ने सुन्नै पर्ने कुराहरू आइरह हुन्छ, त्यही भएर म चाहिँ हेरिरहन्छु सुनिरहन्छु. सो थ्याङ्क यू मलाई नि यो ठाउँ दिनुभएकोमा, इट्स माई अनर. म तपाईँसँग कुराकानी गर्न पाएर म आफूलाई एकदमै आभारी ठानिरहेको छु. धन्यवाद, एकदमै धेरै धन्यवाद. थ्याङ्क यू.